कसैले धम्की दिइरहेछ कि यो त सत्य तथ्य त अब उहाँलाई निको भएपछि आइहाल्छ 100% नै आउला तर उहाँको रोग यदि रोगै लागेको छ भने उहाँलाई हामी सेवा गर्छौँ किनभने समाजलाई जसले राम्रो बाटोतिर लानु खोजेको छ नि त्यसको लागि चाहिँ हामी सहयोग चाहिँ गर्ने एकदम तत्पर छौँ उहाँले भन्नु पऱ्यो कि मलाई यस्तो भइरहेछ भनेर चाहिँ उहाँले चाहिँ भन्नु पऱ्यो हामी सेवा गर्न तयार छौँ र म हस्पिटल पनि जान खोजेको थिएँ सर तर म अन्यन परिन् कि कुन हस्पिटलमा जाने तर अहिले अब सामाजिक सञ्जालभरि देखेँ कि वीर हस्पिटलमा हुनुहुन्छ भनेर अब त्यहाँ चाहिँ भेट्न जाने प्रयास गर्दैछु यतिका सेवा गर्नुभएको छ भने उहाँको लागि सेवा गर्न पाउनु त यो मेरो ठुलो सौभाग्य हो तर उहाँलाई जतिसक्दो छिटो हामी निको बनाएर यो बालबच्चादेखि बुढापाकासम्मलाई उहाँले सेवा गर्ने जुन भावना लिनुभएको छ त्यो भावनालाई झन् निखारेर उहाँले सेवा गर्नुहुन्छ भन्ने आस गरेर उहाँले सेवा गर्न तत्पर छु सर म मात्र होइन म जस्ता हजारौँ व्यक्तिले उहाँलाई सेवा गर्नुहुन्छ त्यसको लागि आवाज उठाएर हुन्छ कि जे गरेर सहयोग माग्नु पर्ने हुन्छ कि भिख मागेर भए पनि हुन्छ कि उहाँलाई बचाउने चाहिँ कार्यक्रममा चाहिँ म लाग्छु सर तपाईँले यो भन्दाखेरि जसरी उनी एक किसिमले अब कुनै न कुनै रोगबाट पीडित छिन् हजुर अब आउँछ आर्थिकै कुरा त्यो त हजुर हजुर अब यदि उनी अहिले बिरामी अवस्थामा छिन् हजुर सर उनले यहाँभन्दा अगाडि कमाएको अथवा टिकटक लाइभबाट होस् अन्य ठाउँबाट होस् हजुर सर उनले त असहाय दिनदुखीलाई सहयोग गरिसकेकी हजुर सर अब उपचार खर्च कतैबाट नभएको खण्डमा त्यो अवस्थामा चाहिँ तपाईँ सहयोग गर्न सक्नुहुन्छ एकदम म तत्पर छु सर किनभने मेरो नि सेवाको भावना छ सर कसैलाई यति दिने ठाउँमा यति दियो भने नि सर थोपा थोपा गरेर समुद्र बन्छ नि उहाँ त एउटा समुद्र हो उहाँले त हरेक खोलाहरूलाई मिसाई मिसाई समुद्र बनेर यतिका सेवा गर्नुभएको छ भने उहाँको लागि सेवा गर्न पाउनु त यो मेरो ठुलो सौभाग्य हो तर उहाँलाई जतिसक्दो छिटो हामी निको बनाएर यो बालबच्चादेखि बुढापाकासम्मलाई उहाँले सेवा गर्ने जुन भावना लिनुभएको छ त्यो भावनालाई झन् निखारेर उहाँले सेवा गर्नुहुन्छ भन्ने आस गरेर उहाँले सेवा गर्न तत्पर छु सर म मात्र होइन म जस्ता हजारौँ व्यक्तिले उहाँलाई सेवा गर्नुहुन्छ त्यसको लागि आवाज उठा खाएर हुन्छ कि जे गरेर सहयोग माग्नु पर्ने हुन्छ कि भिख मागेर भए पनि हुन्छ कि उहाँलाई बचाउने चाहिँ कार्यक्रममा चाहिँ म लाग्छु सर ओके तपाईँले भन्दाखेरि दाइ उहाँ जसरी भनौँ न यहाँभन्दा अगाडि विगतलाई हेर्ने हो भने हजुर सर उहाँले अनाथ बालबालिकाहरू अभिभावक नभएकाको अभिभावक बोल्नुभएको छ हजुर सर हजुर जसरी वृद्ध बुबा आमाको पनि भगवान् बोल्नुभएको छ उहाँ चाहिँ हजुर त्यो गरिरहने क्रममा जुन एकजना त्यहाँ बालक अथवा फुच्ची त्यहाँ उनले चाहिँ म पाल्छु भनेर ऊ गरिसके पछाडि त्यहाँ केही विवादहरू पनि आइरहेका थिए चितवन अस्पतालमा पनि एकजना बिरामीको उपचार गर्दाखेरि त्यहाँ पनि विवाद आइरहेको थियो त्यो विवादका कारण पनि कतै न कतै मेन्टली टर्चर दिइरहेका छन् कि कतै भन्छन् नि दुश्मनहरूले त्यो पनि हुनसक्छ त्यो पनि हुनसक्छ हुनसक्छ सर किनभने राम्रो काम गर्नेलाई टर्चर दिन्छन् सर किनभने मैले अघि पनि त्यही यही कुरा भने सर जो राम्रो काममा र राम्रो कुरा गर्न अगाडि बढ्छ नि सर त्यो मान्छेलाई चाहिँ मान्छेले खुट्टा तान्ने प्रवृत्ति हाम्रो यहाँ नेपालमा छ नभएको होइन तर त्यही कारणले हो भने चाहिँ त्यो मान्छेलाई पत्ता लागेर त्यो मान्छेलाई सजाएको भागीदार त हामी पक्कै पनि गराउँछौँ यदि गिबिनाजीले भन्नुभयो भनेदेखि होइन उहाँलाई अब भित्र आन्तरिकै रोग लागेको छ भनेदेखि त त्यसको लागि त उहाँलाई औषधि उपचार गर्न सकिन्छ हामी उहाँलाई जसरी पनि औषधि उपचार गरेर स्ट्रङ बनाएर योभन्दा बढी सेवा गर्ने मौका दिन्छौँ र उहाँले सेवा गर्नुहुन्छ भने हामीलाई 100% छ किनभने उहाँको त सेवा भावना छ हेर्नुहोस् त जति पैसा उहाँले जहाँबाट आर्थिक सहयोग आउँछ टिकटक लाइभमा बसेर रातभरि लाइभ बसेर आफ्नो ज्यान जिउ ज्यानको पनि मतलब नगरेर सेवाको लागि भनेर त्यसरी एकजुट बनाएर सेवा गर्नुभएको छ भने चाहिँ हामी उहाँको लागि त गर्छौँ नि सर एकदम तत्पर भएर गर्छौँ यहाँ खुट्टा तान्ने जब यहाँ ढोङ गर्ने हुन्छ नि सर कमाउने लाइभ बसेर कमाउने त्यसपछि माता पिता भनेर जुन टिका लाएर ठगी धन्दा गरेर खाने यस्ताहरूले खुट्टा तानेको चाहिँ हुनसक्छ सर किनभने उनीहरू आफै खाउँ आफै लाउँ आफै गरौँ भन्ने प्रविधिका मान्छे भए आफैलाई गाडी चढ्न पर्ने एउटा सेवा गर्ने भयो भने उहाँ त हेर्नुहोस् त कस्तो सरल जिन्दगी जिउनु भएको छ न एउटा घर छ न एउटा गाडी छ न एउटा केही छ उहाँले आफ्नो लाइफ स्टाइल हेर्नुहोस् न सेवा गर्ने भावना भएको मान्छेको त्यस्तो हुन्छ यहाँ त सेवाको नाममा ब्रह्म लुट गर्ने र आफै 5 करोडको गाडी चढ्ने 10 करोडको घर बनाउने यस्ता यस्ता धर्मको नाममा नि सर लुट्नेहरूले भन्दा नि हाम्रो गिबिनाजीले एउटा टिकटक लाइनमा बसेर नि सबै उद्धार गर्नुभएको थियो योभन्दा ठुलो धर्म केही हो र केही पनि होइन यो धर्म जति मान्छेले धर्म गर्छन् सर भगवान्ले नि त्यसको परीक्षा लिन्छन् हाम्रो गिबिनाजीको परीक्षा हो यो उत्तीर्ण 100% हुनुहुन्छ सर दर्शकबिन जो असहाय अशक्त अपाङ्ग र वृद्ध बाआमाको भगवान् बनेकी गिबिना मगर यति बेला अचेत अवस्थामा त्रिपुरेश्वरमा भेटिएकी छिन्
र उनलाई चाहिँ यति बेला चाहिँ वीर अस्पतालमा उपचार भइरहेको छ भन्ने समाचारहरू आइरहेका छन् र सूचनाहरू पनि प्राप्त भइरहेका छन्। आज विशेष गरेर उहाँको यही अवस्थालाई लिएर हामीसँग कुराकानी गर्नको लागि बिनु कोइराला हुनुहुन्छ, हजुरलाई स्वागत छ। धन्यवाद। जसरी तपाईँ पनि समाजसेवी व्यक्तित्व, जसरी गिबिना मगर पनि समाजसेवी व्यक्तित्व, अहिले उहाँको उपचार चाहिँ यति बेला वीर अस्पतालको आइसियुमा उपचार भइरहेको छ भन्ने पनि समाचारहरू आइरहेका छन् इमर्जेन्सीमा, जसरी यो कसरी यो घटना चाहिँ घट्न पुग्यो होला जस्तो लाग्छ तपाईँलाई चाहिँ? म चाहिँ गिबिनाजीलाई लेडी गडको रूपमा लिन्छु सर, किनभने सेवा नै धर्म हो। हाम्रो यहाँ सेवा भन्दा पनि लोकतन्त्रले बढी चासो लिइरहेछ र लोकतन्त्र बढी बढिरहेछ सर। यहाँ सेवा गर्छु भनेको छ तर सेवामा प्रशस्त पैसा, हामी भगवान्को नाम बेचेर पैसा कमाउने प्रविधिले गर्दा नि सर, गिबिनाजी जस्तो मान्छेलाई पतन गराउन खोजियो यो मात्रै हो। तर गिबिनाजी त हाम्रो लागि भगवान् हो नि, एउटा दुःख पाएको बाउआमा, दुःख पाएको बालबच्चा, त्यो मात्रै नभएर त्यो पशु पन्छीलाई पनि हेर्नुहोस् त कति उहाँले प्रोभाइड गर्नुभएको छ। उहाँले एकदम एकजुट गराएर उहाँहरूको आँसु पुस्दै हिँड्नुभएको छ। हेर्नुहोस् त दिन दुखीलाई लुगा नहुनेलाई लुगा दिनुभएको छ, खाना नपाउनेलाई पैसा सुत उहाँले गर्नुभएको छ, आफ्नो लाइफ स्टाइल सिम्पल तरिकाले हिँड्नु भएको छ, न एउटा घरको लागि गाडी राख्नु भएको छ, न घर किन्नु भएको छ, न सर बैङ्क ब्यालेन्स छ भनेपछि यस्तो मान्छेलाई भगवान्ले पनि परीक्षा दिएको छ। यो परीक्षाबाट चाहिँ उहाँ चाँडै नै उत्तीर्ण भएर फेरि यही सेवा गर्ने भावना लिएर आउनुहुन्छ भन्ने म त विश्वास गर्छु सर। ओके, तपाईँले भन्दाखेरि जसरी उहाँले टिकटक मार्फत हो अथवा फेसबुकका भिडियो रिलमा होस्, दिनदुखीलाई सहयोग गरेर भनौँ न उहाँले आफ्नो जिन्दगी अलिकति खुसीमय जिन्दगी बिताइरहनु भएको छ। हजुर, त्यो गरिरहँदाखेरि चाहिँ अहिले पछिल्लो समय एक किसिमले भनौँ 81 जसरी उहाँले त्यो भिडियो पोस्ट गर्नुभयो हुँदै, त्यो भिडियो पोस्ट गरिसके पछाडि उहाँका घर परिवारका मोबाइलहरू पनि अफ र उहाँको पनि व्यक्तिगत नम्बर पनि अफ सर भएको कारणले कतै न कतै उनीमाथि कहीँबाट केही न केही भनौँ न धाक धम्की आइरहेको छ कि भन्ने पनि कतिपयको आशंका हुनसक्छ सर। यो चाहिँ हुन एकदम 100% हुनसक्छ सर, किनभने नि यहाँ राम्रो काम गर्नेलाई कसैले पनि ऊ गर्दैन, सहयोग गर्दैन र यस्ता मान्छेलाई गिराउन पछि लाग्छन्, गिरोहरू हुन्छन् सर। किनभने आफै लाउँ आफै खाउँ आफै मोज मस्ती गरौँ भन्नेमा यहाँ अरूलाई सेवा गरेको कसैलाई पनि मन पराउँदैन सर, त्यसले गर्दा त्यो पनि हुनसक्छ र उहाँलाई केही भएको उहाँ मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँलाई कुनै पीडा थियो कि त्यही पीडालाई स्फुट भन्न नसकेर त्यो बिमारी हुनुभएको हो कि त्यो पनि हुनसक्छ, कसैले धम्की दिइरहेछ कि यो त सत्य तथ्य त अब उहाँलाई निको भएपछि आइहाल्छ 100% नै आउला, तर उहाँको रोग यदि रोगै लागेको छ भने उहाँलाई हामी सेवा गर्छौँ, किनभने समाजलाई जसले राम्रो बाटोतिर लानु खोजेका छन् त्यसको लागि चाहिँ हामी सहयोग चाहिँ गर्न एकदम तत्पर छौँ। उहाँले भन्नु पऱ्यो कि मलाई यस्तो भइरहेछ भनेर चाहिँ उहाँले चाहिँ भन्नु पऱ्यो, हामी सेवा गर्न तयार छौँ। र म हस्पिटल पनि जान खोजेको थिएँ सर, तर म अन्यन परिन् कि कुन हस्पिटलमा जाने, तर अहिले अब सामाजिक सञ्जालभरि देख्छु कि वीर हस्पिटलमा हुनुहुन्छ भनेर अब त्यहाँ चाहिँ भेट्न जाने प्रयास गर्दैछु। तपाईँले यो भन्दाखेरि जसरी उनी एक किसिमले अब कुनै न कुनै रोगबाट पीडित छिन्, हजुर, अब आउँछ आर्थिकै कुरा, त्यो त हजुर हजुर सर। अब यदि उनी अहिले बिरामी अवस्थामा छिन्, हजुर सर, उनले यहाँभन्दा अगाडि कमाएको अथवा टिकटक लाइभबाट होस् अन्य ठाउँबाट होस्, हजुर सर, उनले त असहाय दिनदुखीलाई सहयोग गरिसकेकी, हजुर सर, अब उपचार खर्च कतैबाट नभएको खण्डमा त्यो अवस्थामा चाहिँ तपाईँ सहयोग गर्न सक्नुहुन्छ? एकदम म तत्पर छु सर, किनभने मेरो नि सेवाको भावना छ सर। कसैलाई यति दिने ठाउँमा यति दियो भने नि सर, थोपा थोपा गरेर समुद्र बन्छ नि, उहाँ त एउटा समुद्र हो, उहाँले त हरेक खोलाहरूलाई मिसाई मिसाई समुद्र बनेर यतिका सेवा गर्नुभएको छ भने उहाँको लागि सेवा गर्न पाउनु त यो मेरो ठुलो सौभाग्य हो। तर उहाँलाई जतिसक्दो छिटो हामी निको बनाएर यो बालबच्चादेखि बुढापाकासम्मलाई उहाँले सेवा गर्ने जुन भावना लिनुभएको छ त्यो भावनालाई झन् निखारेर उहाँले सेवा गर्नुहुन्छ भन्ने आश गरेर उहाँले सेवा गर्न तत्पर छु सर। म मात्र होइन, म जस्ता हजारौँ व्यक्तिले उहाँले सेवा गर्नुहुन्छ, त्यसको लागि आवाज उठा खाएर हुन्छ कि जे गरेर सहयोग माग्नु पर्ने हुन्छ कि भिख मागेर भए पनि हुन्छ कि उहाँलाई बचाउने चाहिँ कार्यक्रममा चाहिँ म लाग्छु सर। ओके, तपाईँले भन्दाखेरि दारी उहाँ जसरी भनौँ न यहाँभन्दा अगाडि विगतलाई हेर्ने हो भने, हजुर सर, उहाँले अनाथ बालबालिकाहरू अभिभावक नभएकाको अभिभावक बोल्नुभएको छ, हजुर सर, हजुर, जसरी वृद्ध बुबा आमाको पनि भगवान् बोल्नुभएको छ, हजुर, त्यो गरिरहने क्रममा जुन एकजना त्यहाँ बालक अथवा
फुच्ची त्यहाँ उनले चाहिँ म पाल्छु भनेर उ गरिसके पछाडि त्यहाँ केही विवादहरू पनि आइरहेका थिए. चितवन अस्पतालमा पनि एकजना बिरामीको उपचार गर्दाखेरि त्यहाँ पनि विवाद आइरहेको थियो. त्यो विवादका कारण पनि कतै न कतै मेन्टली टर्चर दिइरहेका छन् कि कतै भन्छन् नि दुश्मनहरूले, त्यो पनि हुनसक्छ. त्यो पनि हुनसक्छ, हुनसक्छ सर. किनभने राम्रो काम गर्नेलाई टर्चर दिन्छन् सर. किनभने मैले अघि पनि त्यही यही कुरा भने सर, जो राम्रो काममा र राम्रो कुरा गर्न अगाडि बढ्छ नि सर, त्यो मान्छेलाई चाहिँ मान्छेले खुट्टा तान्ने प्रवृत्ति हाम्रो यहाँ नेपालमा छ, नभएको होइन. तर त्यही कारणले हो भने चाहिँ त्यो मान्छेलाई पत्ता लागेर त्यो मान्छेलाई सजायको भागीदार त हामी पक्कै पनि गराउँछौँ, यदि गिबिनाजीले भन्नुभयो भनेदेखि. होइन, उहाँलाई अब भित्र आन्तरिकै रोग लागेको छ भनेदेखि त त्यसको लागि त उहाँलाई औषधि उपचार गर्न सकिन्छ. हामी उहाँलाई जसरी पनि औषधि उपचार गरेर स्ट्रङ बनाएर योभन्दा बढी सेवा गर्ने मौका दिन्छौँ र उहाँले सेवा गर्नुहुन्छ भने हामीलाई 100% छ. किनभने उहाँको त सेवा भावना छ. हेर्नुहोस् त, जति पैसा उहाँले जहाँबाट आर्थिक सहयोग आउँछ, टिकटक लाइभमा बसेर रातभरि लाइभ बसेर आफ्नो ज्यान जीव ज्यानको पनि मतलब नगरेर सेवाको लागि भने त्यसरी एकजुट बनाएर सेवा गर्नुभएको छ भनेपछि हामी उहाँको लागि त गर्छौँ नि सर, एकदम तत्पर भएर गर्छौँ. यहाँ खुट्टा तान्ने, जब यहाँ ढोङ गर्ने हुन्छ नि सर, कमाउने लाइभ बसेर कमाउने, त्यसपछि माता पिता भनेर जुन टिका लाएर ठगी धन्दा गरेर खाने, यस्ताहरूले खुट्टा तानेको चाहिँ हुनसक्छ सर. किनभने उनीहरू आफै खाउँ आफै लाउँ आफै गरौँ भन्ने प्रविधिका मान्छे भए, आफैलाई गाडी चढ्न पर्ने एउटा सेवा गर्ने भयो भने, उहाँ त हेर्नुहोस् त कस्तो सरल जिन्दगी जिउनु भएको छ. न एउटा घर छ, न एउटा गाडी छ, न एउटा केही छ. उहाँले आफ्नो लाइफ स्टाइल हेर्नुहोस् न, सेवा गर्ने भावना भएको मान्छेको त्यस्तो हुन्छ. यहाँ त सेवाको नाममा ब्रह्म लुट गर्ने र आफै 5 करोडको गाडी चढ्ने, 10 करोडको घर बनाउने, यस्ता धर्मको नाममा नि सर लुट्नेहरूले भन्दा नि हाम्रो गिबिनाजीले एउटा टिकटक लाइनमा बसेर नि सबै उद्धार गर्नुभएको थियो. योभन्दा ठुलो धर्म केही हो र? केही पनि होइन. यो धर्म जति मान्छेले धर्म गर्छन् सर, भगवान्ले पनि त्यसको परीक्षा लिन्छन्. हाम्रो गिबिनाजीको परीक्षा हो यो, उत्तीर्ण 100% हुनुहुन्छ सर. ओके, तपाईँले भन्दाखेरि यहाँभन्दा अगाडिकै कुरा गरौँ न, अनि म्युजिक भिडियोमा पनि भनौँ राम्रो अभिनय गर्नुभएको छ. हजुर सर, हजुर. त्यो सँगसँगै अन्य भनौँ न दुःखी पीडित अथवा समाजसेवाका कामहरूमा पनि एकदमै अग्रसर हुनुहुन्छ. हजुर सर, हजुर. अब जसरी अहिले पछिल्लो समय उहाँको यो अवस्था हेर्ने हो भने, कतिपयले के भनिरहेका छन् भने दुश्मन पनि लागे भनिरहेका छन्. कतिपयले भनेका छन् विगतमा उनीमा के आफ्नै के रोग थियो कि त्यो रोगबाट पीडित छिन् कि भन्ने पनि कुरा निकालिरहेका छन्. यति बेला चाहिँ जसरी वीर अस्पतालमा चाहिँ टाउको सिटी स्क्यान भइरहेको छ भन्ने समाचारहरू आए, जसरी बिहानको करिब लगभग बिहान होइन कति बेलाको 4 बजे चाहिँ नेपाल प्रहरीले उनलाई बियोस अवस्थामा चाहिँ त्रिपुरेश्वरबाट भेटाएर वीर हस्पिटलमा चाहिँ उपचारको क्रममा राखिएको भन्ने समाचारहरू पनि आए. त्यो सँगसँगै अब कतिपयको जिज्ञासा के हुनसक्छ, अब किन त्यसरी चाहिँ त्रिपुरेश्वरमा चाहिँ बियोस भइन् भन्ने पनि प्रश्न आउनसक्छ. त्यो विषयलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले? ठ्याक्क होइन सर, अब टिकटक लाइभमा बसेर रुँदै उहाँले बोल्नु भएको छ, होइन. 81 बेहोस भएर हस्पिटल पुर्याइएको छ भनेपछि त उहाँको मैले चाहिँ के सोचेँ भने नि सर, टिकटक लाइभमा रुँदै आउनु भएको छ, भोलिदेखि म लाइभ बस्न सक्दिनँ भने उहाँको चाहिँ भित्रै बिरामीको कुनै केही थियो होला. उहाँलाई त्यस्तो दबाब आएर कुनैले तनाव दिएर चाहिँ त्यो हो जस्तो चाहिँ मलाई लागेन. किनभने म भोलिदेखि आउन सक्दिनँ, किन भित्रैदेखि आफू गलिसकेपछि त म गर्न सक्दिनँ भन्ने उहाँले हरेस खानुभयो होला. हरेस खानु पर्दैन गिबिनाजी. सिटी स्क्यान भएपछि त तथ्य सत्य त उहाँको के भएको छ भन्ने कुरा त त्यो देखिहालिन्छ. नभए अहिले हामी गएर वीर हस्पिटलमा बुझ्न नि सक्छौँ डक्टरहरूसँग, होइन. उहाँहरूबाट नै तथ्य सत्य लिएर पनि हामी उहाँको उपचारको लागि तत्पर हुन्छौँ सर. ओके, हामी कार्यक्रमको अन्तिममा छौँ. अन्तिममा चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र जसरी अब गिबिनाको यति बेला चाहिँ वीर हस्पिटलमा उपचार भइरहेको छ, हजुर सर, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना हामी पनि दिन चाहन्छौँ, त्यो सँगसँगै तपाईँ आफ्नो व्यक्तिगत तर्फबाट? म चाहिँ उहाँको एकदम स्वास्थ्य लाभको कामना गर्छु. भगवान्सँग 10 औँला जोडेर प्रार्थना गर्छु. यस्तो भगवान् जस्तो भगवान् लेडी गडलाई चाहिँ प्रभु छोडिदिनुहोस् आज, किनभने मङ्गलबार पनि छ, गणेशको दिन पनि छ, उहाँलाई केही हुनेवाला पनि छ. शीघ्र स्वास्थ्य लाभको कामना र हाम्रो सम्पूर्ण दर्शक, हाम्रो दाजुभाइ दिदीबहिनी जहाँ देश विदेश जता हुनुहुन्छ, हेर्नुहोस् सहयोगी भावना. तपाईँहरूले थोपा थोपा गरेर समुद्र बन्छ, तपाईँहरूले थोपा थोपा सहयोग गरेर हाम्रो गिबिनाजीलाई बचाइदिनुहोस्. उहाँले तपाईँले एकजनालाई बचाउनु भयो भने उहाँले लाखौँलाई बचाउनुहुन्छ. किनभने यहाँ उहाँ ठगमा हुनुहुन्न, यहाँ त भगवान्को नाममा ब्रह्म लुट गरेर ठग्नीलाई तपाईँहरू दान दिनु सट्टा यस्ता
एकदम जिउँदो भगवान हाम्रो गिबिनाजीलाई सहयोग गरेर उहाँको स्वास्थ्य लाभको लागि गर्न सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस् प्लिज म यही भन्न चाहन्छु सर। समय सम्वादको लागि।